हैन यो मुसी पनि सधैँभरि गीत गाइरहेकी हुन्छ सधैँभरि नाचिरहेकी हुन्छ तर नाच्छ पनि असाध्यै राम्ररी नि गीत गाउँछ पनि राम्ररी नि हुन त म पनि राम्ररी नै नाच्छु राम्ररी नै गाउँछु तर आमा भन्नुहुन्छ मैले नाचेको सुहाउँदैन अरे मुसीले नाचेको मात्र सुहाउँछ अरे हुन त आमाको कुरा पनि ठिकै हो उसको चिटिक्क परेको जिउले नाच्दा साह्रै सुहाउँछ साह्रै राम्रो देखिन्छ मुसीलाई तर मुसी नाच्नमा मात्र होइन है सक्छ गर्नुमा पनि एकदम सिपालु छु एकदमै सक्छ कि धेरै सक्छ गर्छु मैले भनेको थिएँ नि मुसी मुसी कता गयो कि मुसी मैले भनेको मान्दिनस् मुसी सक्छ ए पक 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 मुसी मुसी हजुर मैले पनि खाएँ होइन यो पल्ला घरे साइला दाई पनि साह्रै मिठो बाँसुरी बजाउँछन् सुनौ सुनौ लाग्छ फेरि घाँस काटेन भने भरे घरले आमा भरे घरमा आमाले खाना खान दिन्नन् तनाव छ हजुर काली पारी गाई कति राम्रो ए परिचय त दिनै भुलेछु नमस्ते है त सबैजनालाई म सीता यहीँ गाउँमै बस्छु बा आमा अनि मुसी बस्छ बा खेतीपाती गर्नुहुन्छ आमा घरधन्दा म चाहिँ आमालाई सघाउँछु मुसी चकचक मात्रै गरिरहन्छ को मुसी मेरी बहिनी क्या अब के भनौँ मुसीका बारे साह्रै नै राम्री छ ठ्याक्कै गुडियै जस्तै नाच्न पनि राम्री गाउन पनि राम्ररी नै अनि चकचक पनि राम्ररी नै गर्छ उसको ठुलो ठुलो सपना छ ठुला ठुला गाडी चढ्छ अरे हामीलाई पनि त्यही गाडीमा चढाउँछ अरे तर म पनि अनावश्यक सोचमै हराउँछु ल म चाहिँ लाग्यो है त हतार भइसक्यो भरे आमाले भात खान दिन्नन् हजुर होइन खासै त्यस्तो त केही होइन सानो कहानी मात्रै हो कुनै बेला फुर्सदको बेला सुनाउला नि घुम्न ए बाबा ल ठिकै छ अब यतिको कर गरेपछि सुनाउनु त परि नै हाल्यो मेरो मुसीको कहानी मेरी बहिनीको कहानी मुसी नाम सुन्दै सिरिङै पारिदिन्छ मैले संसारमा सबैभन्दा माया गरेको प्राणी मेरी बहिनी मुसीलाई पहिलोपटक देख्दा आमा बिथाले कोठामा छटपटाइरहनु भएको थियो अनि म बाहिर भाइ बहिनी भनेर आफैसँग प्रतिस्पर्धा गर्दै थिएँ त्यतिकैमा मेरो मुसीको आवाज आयो अनि उहाँ आउनुभयो मुसीलाई लिएर मेरी बहिनी कति राम्री कति राम्री तर राम्रोसँग हेर्न पनि नपाए पल्ला घरि काकीले लगिहाले मुसी बढ्दै गए अनि चञ्चल पनि हुँदै गए एक दिन त पाठाहरूसँगै माउ कहाँ गएछ दुध चुस्त साह्रै नै चञ्चली थिए एक दिन मैले मुसीलाई कार्यक्रममा लगेकी थिएँ भरे मुसी त छैन ऊ त अगाडि नाच्न पो पुगिसकेछ तर त्यो बेला मुसीले साह्रै राम्ररी नाचेकी थिए मेरा त आँखै घटेनन् सबैले प्रशंसा पनि गरेका थिए प्रधानाध्यापकले त निशुल्कमै पढाइदिन्छु भनेका थिए तर फेरि डाँडाले हो कि साइले काकी कराउँदै आयो होइन यी प्रकाशेका छोरा छोरीलाई मात्रै लाग्छ यस्तो हाम्रो छोरी त त्यस्ता छैनन् त जेठी पनि उस्तै कान्छी झन् खपिन सक्नु अब फेरि आफ्नै गाउँका परे कुरा पनि के काट्नु काकी पनि तर
गते असार तीन गते मुसी विद्यालय जाने पहिलो दिन पुस्लाई तैयार पारे र मुसी आज देखि विद्यालय जाने आज के मुकाबला ठुलो जिम्मेवारी छ राम्रो पढे सँगै लगे यति भनी हामी हाम्रो बाटो काट्दै थियौँ जङ्गल आइपुग्दा नपुग्दै अगाडि अचानक चार अन्जान केटाहरू देखा परे म तर्सी मैले ती केटाहरूलाई अहिलेसम्म गाउँमा देखेकी थिइनँ तिनीहरू बिस्तारै बिस्तारै मेरो अगाडि बढे मैले मुसीलाई च्याप्पै समाते बढ्दै गए बढ्दै गए नजिक आए नजिक आए अनि मुसी मुसी छोड मलाई तिमीहरू पागल हो तिमीहरू मलाई पागल भन्छौ तै पागल मुसी मुसी अहिले अहिले